हजुर हामी सबैलाई अवगत भएको कुरा हो देशमा खेलकुद गतिविधि चाहे त्यो राष्ट्रिय होस् या मफसलमा खेलिने खेल किन नहोस् कमी आएको छ कुरा जोडौ असोज तिनदेखि हुने भनिएको चौवालिस सौ संस्करणको ए डिभिजन लिग असार चौध गते एन्फा कम्प्लेक्स सातो बाटोमा ए डिभिजनका सबै क्लब र एन्फा प्रतिनिधिहरू बिच भएको छलफलबाट निष्कर्ष निकालिँदा असोज तिन गतेदेखि ए डिभिजन लिग खेलाइने भनिएको थियो यससँगै धेरै क्लबहरू खेलाडी किन्न र बेच्नमा व्यस्त देखिन्थे तर अचानक ए एडिभिजन लिग नजिकै गर्दा ए एडिभिजन लिगका चार क्लबले लिग रोक्न एन्फालाई ज्ञापन पत्र बुझाएका छन् जसमा थ्री स्टार क्लब जाउलाखेल युथ क्लब ब्रिगेड बोइज क्लब फ्रेन्च क्लब रहेका छन् ज्ञापन पत्रमा कोभिड नाइन्टिनलाई मुख्य कारण देखाइएको छ हुन त हो जीवनभन्दा ठुलो खेल पक्कै हुन सक्दैन तर के यो रिजन देखाएर लिग रोक्न कहाँसम्मको उचित हुनेछ जबकि हामीले देखिसकेका छौँ कोभिड नाइन्टिन पेन्डामिकको हाई अलर्ट बिच पनि विभिन्न देशमा लिगहरू सञ्चालन गरिएको थियो धेरै पढ्न जाउँ हाम्रै नेपालमा पनि नेपाल सुपर लिग कोभिड नाइन्टिन पेन्डेमिकको सेकेन्ड वेभको बिचमा खेल सम्पन्न गरिएको थियो र सफल पनि बनेको थियो लिग किन रोकिनु हुँदैन खेलाडी जसले खेल्ने आफ्नो जीवनको एकमात्र लक्ष्य बनाएका छन् र कुनै दिन नेपाललाई रिप्रेजेन्ट गर्ने सपना बुनेका छन् र अहिले देख्न सक्छौँ कैयौँ जिल्ला र लोकल लेभलमा खेलाडीहरूको मह खेलप्रति दिनौ बढ्ने क्रममा रहेको छ यदि देशमा खेल्नै हुँदैन भने अब भन्नुहोस् त्यो सपना साकार कसले गर्छ र हुर्किँदै गरेको पालुवा फुल्न नपाउने भुइँमा झर्न बाध्य हुनेछ खेलाडीहरूको मेन सोर्स अफ इन्कम भनेको नै खेल खेलेर पाउने पारिश्रमिक हो र यो पारिश्रमिकले खेलाडीहरूले आफ्नो परिवार पालेका छन् यदि खेल नै हुँदैन भने खेलाडीहरूले कसरी आफ्नो परिवार पाल्ने र कुनै पनि नेपालीले ने नेपालमा खेललाई नै आफ्नो पेसा बनाउने सपना कसरी देख्न सक्छ हामी नेपाली जब वर्ल्ड कप क्वालिफायर आउँछ एएफसी च्याम्पियनसिप जस्तो ठुलो प्रतियोगिता आउँछ चाहन्छौ नेपालले राम्रो खेलोस् र यदि खेल्न सकेनौँ भने हामी खेलाडीहरूलाई दोष दिन कति पनि पछि हुँदैनौँ आफैलाई सोध्नुहोस् जुन देशमा खेलाडीहरूले खेल नै खेल्न पाएका छैनन् न त प्र्याक्टिस छ न त प्रोपर ट्रेनिङ ग्राउन्ड नै न त ट्रेनिङ पाएका छन् कसरी हजुर हामीले सोचे खेलाडीहरूले खेल हामी माझ पस्काउन सक्छन् त्यसकारण ए डिभिजन लिग कुनै पनि हालतमा रोकिनु हुँदैन र अन्य खेलहरू पनि रोकिन दिन हुन्न अब आउनुहोस् यस्तो महामारी महामारीबिच पनि खेल कसरी खेलाउन सकिन्छ हेरौँ है त एक ज्वलन्त उदाहरण बनेको छ पहिलो संस्करण फ्रेन्चाइज लिग नेपाल सुपर लिग जसले कोभिड नाइन्टिनका बिच आफ्नो लिग सम्पन्न गरेको छ प्रत्येक क्लबहरूले आफ्नो खेलाडीहरूको जिम्मा लिएर प्रत्येक खेलाडीहरूलाई भ्याक्सिनेट गराउनुपर्छ खेलाडीहरूको बसोबास खानपिनमा कुनै पनि एक्सक्युज लिनु हुँदैन खेलाडीहरूलाई खेल नसकुन्जे बाहिरी सम्पर्कमा आउनु हुँदैन फुल सेनिटाइज गराएर मात्र खेल सम्पन्न गराउनुपर्छ अन्तिममा डु रिसर्च कसरी सम्भव भयो त नेपाल सुपर लिग कोभिड नाइन्टिनको बिचमा पनि यसले अवश्य जवाफ दिनेछ अब हजुरहरूलाई खेल किन रोकिनु हुँदैन भन्ने लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला किप सपोर्टिङ आवर प्लेयर्स एन्ड लभ फुटबल जय नेपाल